पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको बजेट प्राथमिकताविहीन आसेपासेलाई प्रशय दिने गरी निर्माण भएको टिप्पणी गर्नुभएको छ। बजेटमाथिको छलफलमा प्रतिनिधि सभामा बोल्दै भट्टराईले दिशाविहीन हिसाबले बजेट आएको बताउँदै रामायणमा हनुमानले बुटी पहिचान गर्न नसकेर विन्ध्याचल पर्वत नै उठाएछै गरी अर्थमन्त्रीले कुन ठिक कुन बेठिक छुट्याउन नसकेर सगोलमा योजनाको पुलिन्दा बजेटमा ल्याएको बताउनुभयो। यसको समस्या कहाँनिर रह्यो भने एउटा दृष्टिकोणको समस्या, सोचमा एउटा समस्या रह्यो, प्राथमिकता निर्धारण गर्नमा एउटा समस्या रह्यो, जुन कुरा खोजेको हो त्यो पहिल्याउनमा समस्या रह्यो। हामीले रामायणबाट कथा पढ्ने गर्छौँ, जब रामचन्द्र लक्ष्मण सहित चाहिँ वनवास गएका थिए, लक्ष्मण एकचोटि बिरामी परे र उनलाई औषधि गर्नको निम्ति विन्ध्याचल पर्वतमा, उनको दण्डकारण्यको सायद नजिकै थियो विन्ध्याचल पर्वत, त्यहाँ चाहिँ सञ्जीवनी बुटी पाइन्छ, लो लिएर आऊ भनेर रामचन्द्रले भने र होइन भाइलाई लिएर आऊ भनेर हनुमानलाई भने र हनुमान भुटी खोज्न गए, विन्ध्याचल पर्वतमा घुमे घुमे थुप्रै चाहिँ औषधि मूलहरू थिए तर उनले सञ्जीवनी कुनै छुट्याउनै सकेनन् र उनले पुरै पर्वतै बोकेर आएका थिए भने जस्तै अब यहाँ थुप्रै कार्यक्रमहरू, थुप्रै पुराना कुराहरूका निरन्तरता छन्, कुन ठिक हो कुन बेठिक हो कुन राम्रो कुन नराम्रो हो त्यसो ख्यालै नगरिकन अर्थमन्त्रीजीले पुराना पहिलेदेखिका मलाई लाग्छ 8 सालदेखिका चाहिँ जुन कार्यक्रमहरू थिए त्यसको चाहिँ विन्ध्याचल पर्वतै चाहिँ बोकेर चाहिँ उहाँ खडा भयो जस्तो मलाई चाहिँ अनुभूति भयो। यता डर उतापट्टिको डर, यता ढल्कम त्यतापट्टिको डर भने जस्तो गरेर बिचमा जुन उहाँ उभिनुभयो, बिचमा उभिँदाखेरि न यता न उता न हाँसको चाल न कौवाको चाल जस्तो चाहिँ यो चाहिँ बन्न पुग्यो र यसको चाहिँ वैचारिक ढङ्गले सोच र भिजनको हिसाबले नै त्यहाँ त्रुटि हुन पुग्यो र मूल नै समस्या परिसकेपछि, मूल नै धमिलो भइसकेपछि तल स्रोत नै धमिलो हुन्छ, त्यसले गर्दा बजेट जुन ढङ्गले आउनु पर्थ्यो त्यो चाहिँ आउनु चाहिँ सकेन। उहाँले 8% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि कृषि प्रधान अर्थतन्त्रलाई तीव्र आर्थिक वृद्धि गर्नुपर्ने अहिलेको प्राथमिकता हुनुपर्ने धारणा राख्नुभयो।